क्लास 8 ऑप्टीमैथ एक्सरसाइज 1.4 पेज नंबर 25 पार्ट 9 नंबर क्वेश्चन पढ्न गइरहेको छ हामीहरूले। यहाँ छ 9 मा छ लेट y बराबर fx बराबर mx प्लस c be a linear function, then put m is equal to 1 and c is equal to 2 then the equation of the following function is y बराबर x plus 2. Complete the table and plot graph of the function. ल यो यसलाई कम्प्लिट गर्नु छ हामीहरूले। ल यो चार्ट यहाँ छ, टेबल भयो। अब यहाँ छ y इक्वल टू fx इक्वल टू mx प्लस c भयो। अब तिमीहरूले अर्थात् यहाँ छ y इक्वल टू fx इक्वल टू mx प्लस c। त भन्छ यहाँ m बराबर 1 पुट गर्ने, c बराबर 2। तर m बराबर 1 c बराबर 2 पुट गर्ने, के गर्ने? पुट गर्ने। के हुन्छ? तर तो y इक्वल टू m मतलब 1, x c को मतलब 2 भयो। ल अर्थात y बराबर x प्लस c भयो। y c होइन 2 भयो। अब यसपछि के हुन्छ यसमा हेर तिमीहरूले, त्यहाँ भन्छ x बराबर 2 राख्ने। के राख्ने? 2। यहाँ छ x बराबर 2 राख्ने। त के हुन्छ यहाँ हेर, x बराबर कति छ? माइनस 2। त माइनस 2 प्लस 2 के भइहाल्छ? प्लस 2 के भयो? 0। के भयो? 0। त्यहाँ लेख 0 भयो। अब हेर हेर तिमीहरूले यहाँ छ x बराबर -1, x बराबर -1। त के गर्ने? y बराबर कति छ यहाँ? x प्लस 2 छ होइन। अब हेर के राख्नु छ? x बराबर -1 प्लस 2। त के भयो? प्लस 1। के भयो? प्लस 1। y इक्वल टू प्लस 1 भयो। अब हेर अर्थात् यहाँ के गर्ने? प्लस 1 लेख्ने। के लेख्ने? प्लस 1 लेख्ने। अब हेर फेरि भन्छ 100 ठाउँमा के राख्ने?
जीरो, यसको ठाउँमा के राख्ने जीरो। र तिमीहरूले त के छ फर्मुला y बराबर x प्लस 2 भयो। अब हेर त y इक्वल टू x ठाउँमा के राख्ने जीरो, के राख्ने जीरो। तो जीरो राख, जीरो प्लस 2 इक्वल टू 2, y इक्वल टू के हुन्छ 2 भयो। अर्थात यो यहाँ 2 लेख्ने भयो। अब तिमीहरूले यसरी भन्छ यहाँ y बराबर 2 राख, के राख्ने 2। तेह्र फर्मुला के छ यसमा, फर्मुला छ y इक्वल टू x प्लस 2 भयो। तो राख्ने के 2 राख, के राख्ने 2 राख्ने। तो के हुन्छ y बराबर 2 प्लस 2 अर्थात y इक्वल टू 4, के हुन्छ 4 हुन्छ, के हुन्छ 4 अर्थात यहाँ लेख्ने 4 भयो। अब भन्छ x बराबर 3 राख्ने। अब हेर तिमीहरूले यहाँ फर्मुला के छ, फर्मुला छ यहाँ y इक्वल टू x प्लस 2, y इक्वल टू x प्लस 2। तो के राख्ने 3, x बराबर 3 राख्ने। त्यहाँ तिमीहरूले तो के हुन्छ यहाँ 3 प्लस 2 अर्थात y बराबर के भइहाल्छ 5 भयो। अर्थात यहाँ लेख्ने 5 भयो। अब हेर फिर राखे यहाँ भन्छ y बराबर 6 राख्ने। तो x कति आउँछ, y बराबर 6 राख्ने तो x कति आउँछ। हेर तिमीहरूले यहाँ छ y बराबर 6 छ। तो x को मान कति हुन्छ त यहाँ फर्मुला छ हेर y इक्वल टू के हुन्छ x प्लस 2। x को मान कति छ यहाँ 6 छ। त्यहाँ लेख्ने 6 बराबर x प्लस 2 अर्थात यसले यता ल्याऊ 6 प्लस 2 इक्वल टू 6 प्लस 2 इक्वल टू x प्लस 2 इक्वल टू 6, x प्लस 2 इक्वल टू 6। x कति भइहाल्छ 2 माइनस 6 माइनस 2 अर्थात x भइहाल्छ 4 अर्थात यसको मान कति लेख्ने तो 4 लेख्ने भयो। अब हेर फिर हेर फर्मुला के छ यहाँ, फर्मुला छ यहाँ y इक्वल टू 7 प्लस 2 x प्लस 2, y इक्वल टू x प्लस 2। तो y को मान कति छ 7, y को मान कति छ 7। तो 7 लेखा 7 इक्वल टू x प्लस 2 अर्थात इसलिए यता लेखा x प्लस 2 इक्वल टू
7 के हुन्छ 7 अर्थात् x बराबर के हुन्छ 7 माइनस 2 अर्थात् x बराबर 5। x को मान कति भयो 5, तो यहाँ लेख्ने 5। ल तो 5 आयो, तो लेख्ने 5 भयो। ल अब अर्को हिसाब अर्को पढाउँछु। धन्यवाद।